नानीको हेरचाह एकदम राम्रो गरिरहनु भएको छ र तपाईँको भनौँ न यो सङ्घर्षलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ जेरी दिदीको सङ्घर्षसँग पनि जोडिएको छ होइन हाम्रो एकदमै लोकप्रिय गायिका हुनुहुन्छ उहाँ होइन अब उहाँ पनि अब एकल आमाको रूपमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ होइन एकदमै गाह्रो हुन्छ विशेष गरेर चाहिँ एकल नारी भइसकेपछि चाहिँ सबभन्दा पहिला त समाजमा जिउन गाह्रो के होइन अलिकति हेला गर्ने अलिकति हेप्ने होइन अब लोग्ने नभइसकेपछि त मान्छेले अलिकति नराम्रो दृष्टिकोणले हेर्ने त्यो धेरै प्रकारको हुन्छ त होइन अब जेरी दिदीको पनि मैले सुनेको हो अब मलाई पनि थाहा छैन वास्तविक कुरा के हो कसो त होइन तर पनि जुन उहाँको जुन न्युजहरू आइरहेको छ होइन उहाँको श्रीमानले गर्दाखेरि त्यो देख्दाखेरि चाहिँ अब हाम्रो सायद जेरी दिदीको पनि हिम्मत त आयो होला एउटा बच्चाको लागि पनि हिम्मत त उहाँले जुटाउने नै हुनुहुन्छ जस आफ्नै गानालाई नै कन्टिन्यू दिएर आफ्नो बच्चाको लागि भए पनि होइन मिहिनेत गर्नुहोस् दुःख गर्नुहोस् अझै मिहिनेत गर्नुहोस् तपाईँ एक दिन पक्कै पनि शिखरमा जानुहुन्छ अनि त्यो व्यक्ति जुन तपाईँलाई छोड्नु भएको छ नि त्यो व्यक्तिलाई एक दिन पछुतो अवश्य लाग्छ सेम कहानी एउटा एउटै छ होइन उहाँको चाहिँ तर उहाँले चाहिँ डिभोर्स गरिसक्नु भएको छ तर मैले चाहिँ गरेको छैन होइन मेरो चाहिँ डिभोर्स भएको छैन किनभने मलाई चाहिँ डिभोर्स दिनुभएको छैन होइन तर उहाँले चाहिँ जस भनौँ न त्यो कुरालाई नै उहाँले सिध्याइदिनु भयो अब नयाँ जिन्दगी उहाँले सुरु गर्नुभएको छ एकदमै खुसी लाग्यो मलाई चाहिँ सकेसम्म त वास्तवमा आफ्नो सत्यता नबताएको नि राम्रो है किनभने हामीलाई झन् हेप्छ क्या किन हेप्छ भन्दाखेरि हाम्रो कमजोरी उनीहरूले थाहा पाउँछ होइन विशेष गरेर उनीहरूले हाम्रो कमजोरी थाहा पाउने बित्तिकै उनीहरूले झन् त्यो भनौँ न त्यो मलम लाउने ठाउँमा उनीहरूले झन् बिख भनौँ न बिख छर्छ क्या त्यही भएर सकेसम्म त अब नबताएको राम्रो अब आइसकेको कुरालाई हामीले पनि गर्नु सक्दैन होइन हामी महिलालाई अरू कुनै चिज मन पर्दैन भने पर्दैनलाई छोडिदिने होइन अब जस्तै अब उहाँले छोडिदिनु भयो नि होइन सिधै जानुभयो अदालत जानुभयो डिभोर्स गर्नुभयो अब आफ्नो जिन्दगी त खुल्ला रूपले जिउन पाउनु भयो नि त उहाँले होइन एउटा बच्चालाई पनि राम्रो तरिकाले जिउन पाउ हेर्न पाउनुभयो हो त्यो ठिक गर्नु भएको छ क्या उहाँले तर मेरो चाहिँ कस्तो छ भने होइन मलाई चाहिँ डिभोर्स दिनै खोजेको छैन किनभने अरू पछुतो भयो नि त उहाँलाई नमस्कार दर्शकबिन स्वागत छ वाइबी नेपालमा वाइबी नेपालको साथमा छु म अनिता र यति बेला हामी आइपुगेका छौँ लभ डाँडामा पके पनि दर्शकबिन मेरो ब्याकग्राउन्डहरू थाहा पाइसक्नुहुन्छ एकदमै रमणीय सिन रहेको छ यहाँ र यहाँ चाहिँ सिरियलको सुटिङ भइरहेको छ दर्शकबिन आज म कुराकानी गर्न गइरहेको छु कान्छु सिरियलको बारेमा र कान्छु सिरियलको एकजना प्रमुख पात्रसँग आज म कुराकानी गर्न गइरहेको छु मेरो साथमा हुनुहुन्छ एकदमै भाइरल हुनुभएको हामी सबैले रुचाएको भाइरल चियावाली भनेर चिन्छौँ हामी र उहाँ चाहिँ अभिनयमा पनि सक्रिय भइराख्नु भएको छ पछिल्लो समयमा कान्छो सिरियलमा हामी सृष्टि नै भनेर चिन्न सक्छौँ उहाँलाई हाम्रो साथमा हुनुहुन्छ सृष्टि तामाङजी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु ओके सृष्टिजीलाई स्वागत छ हाम्रो वाइबी नेपालमा धन्यवाद नमस्ते कान्छोको सुटिङ हुँदैछ यहाँनिर होइन कस्तो हुँदैछ सुटिङ चाहिँ एकदमै रमाइलो भइरहेछ के अब डिफ्रेन्ट होइन एकदमै सुटिङ हेर्दा नि एकदम रमाइलो भइरहेको थियो होइन अब आफ्नो क्यारेक्टरबाट पनि भनिदिनुहोस् न कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ त कान्छो सिरियलमा मेरो चाहिँ यसमा अलिकति फटाकै छ है अलिक फटाफटा टाइपकै छ जस रमाइलो भएको छ रमाइलो भइरहेको छ ओके अब हजुरलाई अब हामीले यहाँनिर अभिनयमा सक्रिय रूपमा देख्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्दो रहेछ कि अब लास्ट इन्टरभ्यूमा चाहिँ अलिकति भ्याउँदिनँ कि भन्ने जस्तो कुरा भन्नुभएको थियो होइन कसरी टाइम म्यानेज गरिरहनु भएको छ टाइम चाहिँ अब यस्तो हो बिहान अब चिया त बेची नै हाल्छु नानीलाई स्कुल पुऱ्याउँछु सकेसम्म चाहिँ अब किनभने अब बहतको मलाई एकदम माया लाग्छ अब होइन उसले के गर्न लागेको छ उसलाई चाहिँ अलिकति साथ सपोर्ट गरौँ भन्ने चाहिँ मेरो चाहनाले गर्दाखेरि चाहिँ मैले टाइमहरू चाहिँ म्यानेज गर्छु भनौँ न अब त्यही कान्छो सिरियलको बारेमा पनि केही भनिदिउँ न कस्तो खालको सिरियल हो यो दर्शकले के पाउन सक्नुहुन्छ यो सिरियलबाट दर्शकले अब यसमा भनौँ न सासु बुहारीको जुन अब घरभित्र हुने घराइसी जुन झडाहरू त्यसमा पनि छ होइन अनि अब जस्तै अलिकति फटा टाइपमा मै परेको छु है अनि अब यसो हँसाउने सबै रुवाउने हँसाउने सबै छ भनौँ न त्यही त अब अलिकति फरक पनि पाएको छौँ अब हाम्रो बकतजीको मेहनत पनि हामी देख्न सक्छौँ एउटा टिमको मेहनत पनि देख्न सक्छौँ सानो प्रयासले पनि धेरै गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ होइन अब तपाईँलाई धेरै ठाउँबाट अफरहरू त आइ नै रहेको होला होइन कहिलेकाहीँ चाहिँ त्यो गर्न नपाउँदा चित्त दुख्छै दुख्दैन तपाईँलाई यस्तो अब मेरो विशेष गरेर चाहिँ टाइम नभ्याउँदा कारणले चाहिँ मलाई अब म नाइ नै भन्छु क्या अब किनभने यहाँ चाहिँ अब बहसले एकदम बुझ्नुहुन्छ होइन मेरो अब बिहानको काम छ नानीलाई स्कुल पुऱ्याएर ठ्याक्क म यति बजे आउँछु भनेर चाहिँ उहाँलाई म पहिल्यै नै भनिसकेको हुन्छु अनि उहाँले बुझ्नुहुन्छ होइन अब अरू ठाउँमा त अलिकति गाह्रो हुन्छ नि त बुझाउनलाई बुझ्दैन होइन अब कहिले अब बिहानको सिन परे हुन्छ कहिले बेलुकाको सिन परे हुन्छ अनि उनीहरूलाई बुझाउन चाहिँ अलिकति गाह्रो हुन्छ क्या त्यही भएर मैले अहिले चाहिँ बहस सरबाहेक अरू कोसँग पनि गरेँ होइन त्यो त अब हामीले जे होस् तपाईँको काम देख्न पाऊँ त्यही नै त हो होइन र पछिल्लो समय चाहिँ अब जे होस् हुन्छ नि सिसिजी आफ्नो लाइफमा एकदम मुभ अन भइसक्नु भएको छ होइन नानीको हेरचाह एकदम राम्रो गरिरहनु भएको छ र तपाईँको भनौँ न यो सङ्घर्षलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ जेरी दिदीको सङ्घर्षसँग पनि जोडिएको छ होइन हाम्रो एकदमै लोकप्रिय गायिका हुनुहुन्छ उहाँ होइन अब उहाँ पनि अब एकल आमाको रूपमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ होइन कतिको गाह्रो हुन्छ दिदी अब उहाँसँग कुराकानी गर्नुपर्दाखेरि चाहिँ होइन अब एकल महिलालाई चाहिँ आमा एकल आमा हुँदाखेरि चाहिँ कतिको अगाडि बढ्न गाह्रो हुन्छ कतिको चाहिँ होइन सङ्घर्ष गर्नुपर्दो रहेछ त तपाईँले भोग्नुभएको पीडाहरू एकदमै गाह्रो हुन्छ
विशेष गरेर चाहिँ एकल नारी भइसकेपछि चाहिँ सबभन्दा पहिला त समाजमा जिउन गाह्रो के होइन, अलिकति हेला गर्ने, अलिकति हेप्ने होइन, अब लोग्नी नभइसकेपछि त मान्छेले अलिकति नराम्रो दृष्टिकोणले हेर्ने, त्यो धेरै प्रकारको हुन्छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ अब वास्ता नगरेर व्यवस्था गरेर चाहिँ अब आफ्नो बच्चा छ होइन, बच्चाको लागि गर्नुपर्छ, आफू राम्रो बाटो हिँडे, आफ्नो राम्रो कदम चाल्यो भने त्यो दुनियाँको वास्ता नहुने क्या, अनि त्यो मतलबै नलाग्दो रहेछ। त्यही भएर हामीले चाहिँ आफ्नो बच्चाको लागि भए पनि केही गर्नुपर्छ, त्यो दुनियाँ चाहे दुनियाँले जेसुकै भनोस् त्यसलाई वास्तै नगर्ने भनेर चाहिँ त्यो हिँड्नुपर्छ जस्तो लाग्छ होइन। अब जेरी दिदीको पनि मैले सुनेको हो, अब मलाई पनि थाहा छैन वास्तविक कुरा के हो कसो त होइन, तर पनि जुन उहाँको जुन न्युजहरू आइरहेको छ होइन, उहाँको श्रीमानले गर्दाखेरि त्यो देख्दाखेरि चाहिँ अब हाम्रो सायद जेरी दिदीको पनि हिम्मत त आयो होला, एउटा बच्चाको लागि पनि हिम्मत त उहाँले जुटाउने नै हुनुहुन्छ, एउटा उहाँ गायिका पनि हुनुहुन्छ, राम्रो गीत गाउनुहुँदो रहेछ होइन। हुन त मैले कहिल्यै चिनेको थिएन उहाँलाई होइन, देखेको पनि थिएन, त्यस्तो थाहा पनि थिएन मलाई, पछि थाहा भयो। जस उहाँ राम्रो गाउनुहुँदो रहेछ, जस आफ्नै गानालाई नै कन्टिन्यू दिएर आफ्नो बच्चाको लागि भए पनि होइन मिहिनेत गर्नुहोस्, दुःख गर्नुहोस्, अझै मिहिनेत गर्नुहोस्, तपाईँ एक दिन पक्कै पनि शिखरमा जानुहुन्छ। अनि त्यो व्यक्ति जुन तपाईँलाई छोड्नु भएको छ नि, त्यो व्यक्तिलाई एक दिन पछुतो अवश्य लाग्छ जस्तो मलाई लाग्छ क्या। यो मैले सान्दर्भिक जोड्नु चाहिँ कुन रिजन हो भने कमेन्टमा धेरै सृष्टिजीलाई नै हामीले हेर्न सक्छौँ, उहाँ एकल आमाको रूपमा कति अगाडि बढिराख्नु भएको छ भनेर पनि आएको थियो होइन। अब उहाँकै भिडियो हेर्दाखेरि जेदेखिको पक्कै पनि तपाईँले भिडियो पनि हेर्नु होला, उहाँको त्यो रुवाउने भिडियो जुन चाहिँ हुन्छ नि रुद्दै गर्नुभएको भिडियो त्यो हेर्नुभयो कि भएन तपाईँले, उहाँले थोरै थोरै हेर जीवनसँग कतिको मेल खाँदो रहेछ त्यस्तो उयोहरू चाहिँ। सेम कहानी एउटै एउटै छ होइन उहाँको चाहिँ, तर उहाँले चाहिँ डिभोर्स गरिसक्नु भएको छ, तर मैले चाहिँ गरेको छैन होइन, मेरो चाहिँ डिभोर्स भएको छैन किनभने मलाई चाहिँ डिभोर्स दिनुभएको छैन होइन। तर उहाँले चाहिँ जस भनौँ न त्यो कुरालाई नै उहाँले सिध्याइदिनु भयो, अब नयाँ जिन्दगी उहाँले सुरु गर्नु भएको छ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। ओके, तब यो नेपाली समाजमा चाहिँ होइन अब यो हिंसाको कुरा गरौँ, घरेलु हिंसा होइन, मोस्टली 100% आई थिङ्क 60% हुन्छ होला, कतिले बोल्ने कतिले नबोल्ने हुन्छ। तपाईँलाई के लाग्छ यसरी मिडियामा आएर होइन, मिडियामा नभए पनि होइन बाहिर खुला रूपमा बोल्नुपर्छ कि बोल्नु पर्दैन जस्तो लाग्छ एउटा महिला भइकन चाहिँ? अब यस्तो सकेसम्म त वास्तवमा आफ्नो सत्यता नबताएको नि राम्रो है, किनभने हामीलाई झन् हेप्छ क्या। किन हेप्छ भन्दाखेरि हाम्रो कमजोरी उनीहरूले थाहा पाउँछ होइन, विशेष गरेर उनीहरूले हाम्रो कमजोरी थाहा पाउने बित्तिकै उनीहरूले झन् त्यो भनौँ न त्यो मलम लाउने ठाउँमा उनीहरूले झन् बिग छर्छ क्या। त्यही भएर सकेसम्म त अब नबताएको राम्रो, अब आइसकेको कुरालाई हामीले पनि गर्न सक्दैन होइन। त्यही भएर जुन पहिला सुरुमा म जब म मिडियामा आएको थिएँ मैले पनि आफ्नो कुनै बारेमा बताएको थिइनँ, किनभने शत्रुले वार गर्ने नै त्यतिखेर हो क्या हामीलाई होइन, किनभने हामीले शत्रुलाई थिचेर हामी अघि बढ्ने हो नि त। तर हामीलाई चाहिँ त्यतिखेर शत्रुले चाहिँ एकदमै वाच गर्छ भनौँ न, यसलाई चाहिँ कसरी हुन्छ तलै झारौँ, यसलाई माथि चढ्नै नदिउँ भने त शत्रु एकदमै माथि चढ्यो। त्यही भएर अब सकेसम्म त आफ्नो कमजोरी सायद नबताएको नै मलाई राम्रो लाग्छ, किनभने कमजोरी एउटा थाहा पाउने बित्तिकै तपाईँलाई उसले एकदम ढाल्न कोसिस गर्छ क्या है। मलाई पनि कोसिस गर्यो ढाल्ने, एकदम कोसिस गर्यो होइन, तर मैले भनौँ न त्यसलाई लड्न सकेँ क्या। लड्न सकेन भने फेरि एकदमै गाह्रो हुन्छ हामी महिलालाई होइन, विशेष गरेर महिला, किनभने एउटा एकल महिलालाई कस्तो हुन्छ भने अलिकति मान्छेले भनौँ न जस्तै अब हामी रुममै बस्नु पऱ्यो भने त्यो रुमको घर धनीदेखि लिएर बाहिरको मान्छेदेखि लिएर धेरै कुराहरूले चाहिँ हामीलाई भनौँ न थित्न खोज्छ क्या। यदि हामी बलियो छौँ भने उनीहरूले थित्न सक्दैन, हामी बलियो छैन भने उनीहरूले थित्न खोज्छ क्या। त्यही भएर सकेसम्म चाहिँ अलिकति आफ्नो त्यो जुन चोटपटक छ नि त्यसलाई चाहिँ अब भित्रै राख्दा राम्रो क्या। एकदमै कमजोरी लुकाउनु जरुरी छ, तर हिंसा चाहिँ पक्कै पनि सहनु हुँदैन नि, हिंसा नसकेकै राम्रो हामी महिलाको लागि। कुनै चिज मन पर्दैन भने पर्दा त्यसलाई छोडिदिने होइन, अब जस्तै अब उहाँले छोडिदिनु भयो नि होइन, सिधै जानुभयो, अदालत जानुभयो, डिभोर्स गर्नुभयो, अब आफ्नो जिन्दगी त खुल्ला रूपले जिउन पाउनुभयो नि त उहाँले होइन, एउटा बच्चालाई राम्रो तरिकाले जिउन हेर्न पाउनुभयो, हो त्यो ठिक गर्नु भएको छ क्या उहाँले। तर मेरो चाहिँ कस्तो छ भने होइन, मलाई चाहिँ डिभोर्स दिनै खोजेको छैन, किनभने अरू पछु त भयो नि त उहाँलाई होइन, अब उहाँले चाहिँ सकेसम्म मिलेरै बसौँ सँगै नै बसौँ भन्छ, तर मेरो आत्मा मरिसक्यो नि त त्यो बेला, कहाँ गयो त जुन बेला मलाई मेरो श्रीमान गाभिसकेको त्यो कहाँ गयो त त्यो बेला होइन, त्यो बेला मेरो श्रीमान मसँग नभएपछि त मेरो आत्मा मर्छ नि त, म उसलाई म कसरी विश्वास गर्नु हो। त्यो आधाले चाहिँ मैले उसलाई अप्नाउन नसकेको होइन, त्यही भएर मैले चाहिँ अब मलाई छुटकारा चाहियो, म आफ्नो लाइफ म जिउन सक्छु, मैले जिउन सक्छु भने मैले एउटा पनि त देखाइसकेँ होइन, म जिउन सक्छु, किनभने एकल महिला भयो भनेमा उसले हर्ज कहिले पनि खाँदैन, सक्छ उसले लडेर, किनकि एउटा महिलालाई पुरुषै चाहिन्छ भन्ने छैन के, उसले गर्छ होइन, तर शत्रुलाई थिचेर गर्न सक्नुपर्दो रहेछ, मैले थिचिरहेको छु, म शत्रुलाई गरेर देखाउँछु, कहिले झुक्दिनँ म उनीहरूको अगाडि। एकदम तपाईँको यो भनौँ न कन्फिडेन्स, एउटा आत्मबल एकदम बढाउनु पर्छ होइन, बोल्दा बोल्दै आँ भने हाँसो नै हुन्छ, कति सङ्घर्ष कति भनौँ न कति टाइम लाग्छ क्या यसरी बन्नलाई होइन, कतिको टुट्नुभयो र कतिको जुट्नुभयो यो समयमा चाहिँ, कसरी चाहिँ आफूलाई यसरी बिल्डअप गर्न सक्छौँ हामी जो पनि एकल महिला हुनुहुन्छ, एकल आमा बनेर अगाडि बढ्नु परेछ होइन, कसरी चाहिँ कतिको चाहिँ आफूलाई बलियो बनाउन सकिन्छ, केही आधारहरू भनिदिनुहोस्।
सकिन्छ हामीले यदि चाहिँ सम्झिनुपर्छ शत्रु आज हाम्रो लागि हाँसिरहेछ होइन त्यो जुन शत्रुहरू छ उनीहरूको लागि हामीले कसरी गरेर देखाउने हामी कहिले पनि तल नभने हामी माथि भने होस् न हाम्रो मनमा चोटपटक त छ नि तर उनीहरूको अगाडि किन हामी रुने नरुने हाँसेर दिने हाँसेर उनीहरूले बरु तल झार्ने हो क्या तर म जहिले हाँस्छु नि मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँको मनमा जति पीडा भयो भने तपाईँ किन हाँस्नुहुन्छ हो म शत्रुलाई मैले देखाउने नै यही हो कि म हाँस्छु म रुँदिनँ मेरो एक थोपा आँसु झर्दाखेरि उनीहरूको पावर बढ्छ जस्तो लाग्छ कि मलाई शत्रुको होइन त्यही भएर अगाडि हामीले लेसन जसरी लिएर हिँड्नुपर्छ एकदमै त्यही भएर अब म जस्तो एकल महिना त धेरैजना हुनुहुन्छ जहाँ म चिया बेच्छु त्यहाँ पनि एकजना सानो बच्चा लिएर आउनुहुन्छ होइन उहाँको पनि गुनासो सुन्छु क्या मैले बिचरा उसको नि भर्खर त्यस्तै बच्चा 15-16 महिनाको भएको छ छोरा रहेछ होइन उसले पनि भन्छ क्या मलाई मेरो बुढाले छोड्यो मेरो हालत त्यस्तो छ भनेर सुनाउनुहुन्छ हो म उसलाई पनि भन्छु क्या तिमी हिम्मत नहार न गर तिमीले आफूले सोच कि तिमीसँग तिम्रो बच्चा छ होइन उसको लागि सोच तिमीले गर भनेर म उसलाई जहिले पनि सल्लाह दिइरहन्छु मलाई भेटिरहन्छ मलाई खुसी लाग्छ क्या त्यही भएर एकल महिलाहरू जतिजना पनि हुनुहुन्छ तर धेरैजना हुनुहुन्छ एकल महिलाहरू कोही पनि जोडी नै छ भन्ने त छैन ग्यारेन्टी होइन सबैजना एकल हुनुहुन्छ तर उहाँहरूको जो हिम्मत जुन आफ्नो बच्चालाई गर्नुपर्ने जुन कर्तव्य छ आमाले आमाको माया बुवाको माया हजुरआमा हजुरबा सबैको माया त एउटै आमाले पनि दिन सक्छ क्या मेरो त मेरो नानीले त आजसम्म हजुरआमाको माया हजुरबाको माया बुवाकै माया भनौँ न उसले राम्रोसँग पाएको पनि छैन क्या तर मैले त दिनु पऱ्यो नि त मैले नि उसलाई हेला गरेँ भने त भोलि ऊ कहाँ जाने होइन त्यो ऊ पनि त एउटा नारी हो नि त भोलि पछि ऊ पनि ठुलो हुन्छ मैले त्यो सोच्नुपर्छ क्या त्यही भएर जसरी म हिम्मत गर्छु मेरो छोरीलाई म त्यसरी नै जिन्दगीमा अघि बढाउँछु र जति पनि एकल महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही भन्छु जस्तै जेरी दिदीले पनि देखाउनु भयो प्रुफ होइन उहाँले पनि एउटा एकल महिला भएर जिन्दगीमा के गर्नु सकिन्छ भनेर उहाँले पनि जुन देखाउनु भएको छ त्यो देखाइरहनु तर कहिले पनि आफ्नो कमजोरी कसैलाई नबताउनु भन्छ एकदमै त्यो चाहिँ सही कुरा हो हामीले होइन सबै कुरा अगाडि आएर स्पष्ट रूपमा बोल्नुपर्छ भन्ने पनि छैन होइन ओके अब मिडियाहरूकै कुराकानी गरौँ तपाईँको कमै इन्टरभ्यू भेटिन्छ अझै होइन मिडियालाई अब जस्तै तपाईँ सेलेक्टेड इन्टरभ्यूहरू दिइराख्नु भएको छ कि मिडियाको गलत टाइटलले वाक्क दिएको हुनुभयो है के हो यो अब यस्तो उहाँहरूको र मेरो टाइमै मिल्दैन होइन अब उहाँहरूले सोध्नुहुँदो रहेछ कसैले चाहिँ अब दिउँसो चिया बेच्ने हो कि त्यतिखेर चाहिँ उहाँहरूले अब काम गरेकै चिया इन्टरभ्यू लिउँ न भन्ने धेरैजनाको गुनासो हुन्छ होइन अनि तर मेरो त बिहान हो भन्छु अनि हो बिहान भयो म त त्यतिखेरसम्म त सुतिरहेको हुन्छु भन्नुहुन्छ अनि त्यही भएर त्यो टाइमले गर्दाखेरि पनि अलिकति आउन कम गर्नुभयो किनभने अब अलिक जाडो मौसम पनि छ त्यो कारणले चाहिँ अब उहाँहरूको फेरि कहिले 12-1-2 बजे सुत्ने उहाँहरूको पनि हुन्छ होला नि त होइन ड्युटी गर्दा गर्दा अनि त्यही भएर बिहान अलिक छिटो उठ्न सकिँदैन भन्नुहुन्छ क्या उहाँहरूले अनि त्यही भएर अलिकति कमै भयो भनौँ न त्यही त माया चाहिँ मान्नु भएको छैन होइन त्यही भन्न चाहन्छु हामी सबै मिडियाकर्मीलाई होइन ओके अब मिडियाकै टाइटलहरूकै कुराकानी अझै पनि जोड्न चाहेँ मैले होइन कतिपय कस्तो आइदिन्छ भने हुँदै नभएको कुरा पनि लेखिदिरहेको हुन्छन् क्या सृष्टिको बारेमा चाहिँ पछिल्लो समय भनौँ कि होइन अब जब तपाईँ भाइरल हुनुभयो त्यस पछाडिको चाहिँ गलत समाचारहरू सम्झिनु पर्दा यो चाहिँ होइन है भन्ने चाहिँ कुन चाहिँ छ तपाईँको गलत समाचारहरू धेरै आउँछ जस्तै अस्ति भर्खर पनि एकजनाले जुन जेरी दिदीसँग भेट्यो भन्नुभएको थियो त्यो म भेटेकै छैन होइन अनि मेरो अब न्युजहरू चाहिँ जस्तो धेरै गलत अब जुन विवाहको थियो त्यो पनि होइन म त भोज खान पाउँछु भने सोचिरहेको कि त्यसो त विवाहको न्युजहरू नै आएको थियो त्यो पनि गलत हो आउँछ तर मलाई केही लाग्दैन किनभने उहाँहरूको नि एउटा कमाइ हो त्यो एउटा मलाई जस्तो लाग्छ क्या जसरी म चिया बेचेर कमाएर खान्छु नि तपाईँहरूको पनि अब मेरो अलिकति नाम बिगारेर गर्दाखेरि त्यो मलाई केही लाग्दैन तर पहिला चाहिँ लाग्थ्यो किनभने मलाई किनभने म गलत चाहिँ नहोस् है भन्छु क्या तर अहिले चाहिँ कस्तो भने होइन मलाई अब एउटा फ्यामिली भइसक्यो क्या तपाईँहरूको कारणमा हामी माथि पुग्यो नि त होइन किनभने तपाईँहरू थियो त हामीलाई दर्शकले जुन देश विदेशमा हुने सबैजनाले हामीलाई चिन्यो नि त तपाईँहरू नभए त कसले चिन्थ्यो र अनि त्यही भएर अनि मलाई चाहिँ ठिक छ गर्नुहोस् जे गर्दा पनि मलाई चाहिँ एउटा परिवारै लागिसक्यो क्या त्यही त अब हामीले सिसिडीबाट चाहिँ एकदमै लेसन लिन सक्ने जहिले पनि सकारात्मक पोजिटिभ थिङ्किङ चाहिँ गर्नुपर्छ एकदमै जे गरे पनि एकदम होइन आफू गलत गर्नु हुँदैन होइन तर अब त्यो भन्दा पनि केही फरक पर्दैन ओके दी अब तपाईँ पनि काममा बिजी हुनुहुन्छ होइन अब बिहान आफ्नो ड्युटी गरिरहनु भएको छ चिया बेच्न गइराख्नु भएको छ यहाँ सुटिङहरू भइरहेको छ होइन जीवनमा म यो गर्छु भन्ने इच्छा चाहिँ के छ एकदमै ठुलो सपना के बोक्नु भएको छ अब चाहिँ मेरो अब सपना भनेको मेरो घर एउटा बनाउने है घर एउटा बनाउने अनि आफ्नो जुन छोराछोरी छ उनीहरूको भविष्य राम्रो होस् उनीहरूलाई राम्रो बाटो
देखाउन पाए त्यति भइपुग छैन ओके भगवान् छिटै भन्दा छिटै चाहिँ हामीले चाहिँ यहाँनिर अब सिजीको एकदमै धमाकेदार दामी घर थडेको हेर्न पाऊँ हामी होम भिजिट पनि आउन पाऊँ त्यही शुभकामना दिन चाहन्छौँ अन्तिममा चाहिँ हामी के भन्न चाहन्छौँ हाम्रो अडियन्सलाई सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद यति टाढाबाट सम्झिनु भयो त्योभन्दा मेरो लागि कुनै पनि ठुलो कुरा होइन होइन एकदमै खुसी लागिरहेछ जस धेरै दिनपछि तपाईँले मलाई सम्झेर आज इन्टरभ्यू लिन आउनुभयो होइन त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि हाम्रो जुन दर्शकहरू हुनुहुन्छ अझै पनि माया गर्नुहुन्छ अझै पनि जस आफ्नो भनौँ न मेहनत गरेर खाऊ यता गरेर यताउता गरेर खाऊ भन्ने जुन हौसलाहरू दिइरहनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हुन चाहन्छु ओके थ्याङ्क यू सो मच र हाम्रो सिसिजीलाई चाहिँ हामीले कान्छो सिरियलमा पनि देख्न सक्छौँ कान्छो सिरियलमा चाहिँ सक्रिय अभिनय छ उहाँको फेरि पनि भन्न चाहन्छु कुन चाहिँबाट आउँछ हाम्रो यो चाहिँ हाम्रो बहुत विष्ट युट्युब च्यानल अफिसियलबाट आउँछ होइन ओके पके पनि दिदीको अभिनय सक्रिय रहेको छ फेरि पनि माया गर्नुहुन्छ भने हेर्दै गर्नुहोला र दिदीलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच